The Secrets of Life with Subhas Agam. यो नेपालको भूमिमा यो चौबन्दी भनेको यो 4 वटा ठाउँमा बाँधिन्छ अनि यसका 10 वटा दिशा छन् यो भोटोका 10 वटा कोड छन् 8 वटा क्षेत्र पूर्व पश्चिम उत्तर दक्षिण आयोग बाहिर भनेर हैन नैऋत्य वायव्य ईशान्य आग्नेय हैन अनि ऊर्ध्व र पाताल यी 10 वटा दिशा छन् यी 10 दिशालाई व्याख्या गर्ने गरी त्यसको वर्णन गर्ने गरी यो वस्त्र निर्माण गरिएको छ ऋषिबाट शिखर सूत्र हुनुपर्छ जसको टुप्पी शिखा छैन हजुर त्यो हिन्दू हो भनेर चिनिने छैन वायुबाट बचाउनु पर्ने छाती अन्त सबै सिंगल हुन्छ यो छातीमा ट्याप्प डबल खापे कति वैज्ञानिकता छ यो वस्त्रमा यहाँ ट्याप्प डबल भएर चौबन्दी बाँधिएको छ 10 दिशाबाट आध्यात्मिक यो नेपाल राष्ट्रको विश्वको कुनै पनि राष्ट्रले भोटोलाई आफ्नो बनाउन पाउँदैन यो हाम्रो निजी सम्पत्ति हो आफ्नो राष्ट्रको निजी सम्पत्ति तपाईहरुले लाइदिएर अभियानमा धर्म कार्यक्रममा आउँदा त कति शोभा हुन्थ्यो होला परोपकाराय पुण्याय पापाय परपीडन आनन्द आयो त्यहाँ व्यासजीलाई ओहो सारा लेखेर मिहिनेत गरिथे कि जगत त यत्रो रहेछ मानवको मुख्य कर्म त जम्मा परोपकार गरे पुण्य हुन्छ पाप गरे छे हुन्छ नरकमा गइन्छ पिताजीले भनेको ईसाई मुसाई कसाई सित तिमी टाढा रहनु है मैले भने पिताजी के हो यो त जीवनमा पहिलोचोटि सुने मैले भनेको ईसाई भनेको गाई पनि खाने सुँगुर पनि खाने मुसाई भनेको गाई खाने सुँगुर नखाने कसाई भनेको जे पनि खाने यहाँ वेद पढ्न छोडियो भेद पढियो योगीले जहिले पनि वेद पढ वेदमा विज्ञान वैज्ञानिकता छ वेदले जगत पाल्न सक्छ वेदले सृष्टि बचाउन सक्ने र हवनहरू कोटी होमहरू अति हवनहरू गरेर जगतको कल्याण गर्ने प्रावधान सूत्रहरू वेदमा छन् ए वेद पढ कहिले कहिले त रिस उठ्या बेला यो गाई खाने विद्या पढेर उनले सत्यानाश गराउने भए भने रिसिनु हुन्थ्यो मैले सम्झिरहन्छु The Secrets of Life with Subhas Agam. विश्वको एकमात्र राष्ट्र जो राष्ट्र प्रमुखबाट भोटोको प्रदर्शन गराउने देश हो यो कि हामीले भोटो लगाउँछौँ यसरी विश्व कुनै देशमा भोटो प्रदर्शन गर्ने राष्ट्र प्रमुखबाट छैन यो नेपालको के छ त त्यति त युवाहरूले बुझ्नु पर्यो त अब यो नेपालको स्वाभिमान राष्ट्रियता संस्कार संस्कृति भोटोमा छ यो नछोड है अरु जे छोडे पनि भोटो लाउन नछोड हजुरले मलाई अघि घरमा पनि भन्दै हुनुहुन्थ्यो कि राष्ट्रगुरु योगी नरहरिनाथजीले पनि जीवन पर्यन्त भोटो लगाउनु अवश्य म त्यो पशुपतिमा भएको गोरक्ष आश्रम भित्र पनि छिरेको मृगस्थलीमा योगी नरहरिनाथजीले लगाउनु भएको भोटो नै मैले स्पर्श पनि गरेको छु उहाँको लौरी पनि छोएको छु त्यो भोटो हेर्दा बडा रमाइलो लाग्यो राष्ट्रगुरुले पनि जीवन पर्यन्त भोटो लाउनु भयो हजुरले पनि भोटो लाइरहनु भएको छ हरिप्रसाद सोडारी भन्ने विद्वान हुनुहुन्छ उहाँले पनि जीवन पर्यन्त भोटो लगाउनुहुन्छ र भोटो लाउनुमा एउटा वैज्ञानिकता छ पनि भन्नुहुन्छ हामी आकाशे बाँधौँ पातले बाँधौँ भन्छौँ नि त्यस्तै गरेर 4 ठाउँमा हाम्रो यो बाँध्ने यो 10 दिशा बाँधेको छ भोटोले भन्ने छ त्यो यसको बारेमा अलिकति बताइदिनु यो के छ भने यो आदिकालमा ऋषिमुनिहरूले यो कपासबाट वस्त्रको जब उत्पत्ति भयो यो वैज्ञानिक तवरले चाहिँ यो वस्त्र धारण गराउनु पर्छ हामी ऋषिका सन्तान भनेर यो नेपालको भूमिमा यो चौबन्दी भनेको यो 4 वटा ठाउँमा बाँधिन्छ अनि यसका 10 वटा दिशा छन् यो भोटोका 10 वटा कोड छन् 8 वटा क्षेत्र पूर्व पश्चिम उत्तर दक्षिण आयोग बाहिर भनेर हैन नैऋत्य वायव्य ईशान्य आग्नेय हैन अनि ऊर्ध्व र पाताल यी 10 वटा दिशा छन् यी 10 दिशालाई व्याख्या गर्ने गरी त्यसको वर्णन गर्ने गरी यो वस्त्र निर्माण गरिएको छ ऋषिबाट देवताहरू मानवबाट निर्माण गरिएको वस्त्र हो विश्व कसैको देशमा पनि यो वस्त्र छैन र अर्को वैज्ञानिकता के छ भने यो भोटोमा यो जस्तै मैले लगाए नि हैन मैले भारतको राजस्थानहरुमा पनि धेरै क्षेत्रहरुमा भोटो लगाएको देखेको छु शैली फरक होला अलि लामो छोटो होला तर भोटो राजस्थानमा चाहिँ भोटो मैले प्रष्टै देखेको छु र केही राजा महाराजाहरुको कपडामा पनि भित्रपट्टि चाहिँ भोटो नै भएको देखिन्छ यो त अलिकति संस्कृत र संस्कारित अलि भारतको भूमि पनि केही संस्कृत र संस्कारित थियो नि त
यहाँको प्रभाव, हिमालको प्रभाव, हिमवत खण्डको प्रभाव त केही परसन परेकै हुन्छ नि। यो ऋषिमुनिहरूको देशको उहाँहरूको मार्गदर्शन गरेको वस्त्र तयार गरिएको वस्त्र हामीले धारण गर्यो भने राजाहरूले लगाउनु भयो पहिला भारतका। धेरै राजाहरू हुनुहुन्थ्यो। भारत त टुक्रा टुक्रा धेरै राज्यबाट चाहिँ समेत भएर चाहिँ गरेको। भारत त अब मुगलको शासनमा पनि होइन शोषित भएर बसेको। अङ्ग्रेजहरूले पनि त्यसरी चाहिँ विभिन्न के रे भन्छ सबै चाहिँ दिशा चाहिँ बाँधिएको छ। एकदमै अनि त्यसपछि चाहिँ यसलाई यसमा शक्ति छ। यो नेपालको भूमिमा नेपालको राष्ट्र प्रमुखद्वारा भोटो प्रदर्शन गर्ने वर्षमा एउटा जात्रा निक्लन्छ। त्यो काठमाडौँमा छ। त्यो जात्रा देखाउने कार्यक्रममा योगी नारायणनाथसित म पनि बाल्यकालमा धेरैचोटि अवसर त्यो प्रमुखहरूसँग राजाहरूसित म जाने गर्दथेँ। कहीँ कहीँ राजाहरूको पछाडि समातेर यसो म पनि देखिन्थेँ त्यहाँ बाल्यकालमा। अब त्यो अहिलेको जस्तो त्यस्तो मिडियाको समय थिएन। तर त्यो भोटो प्रदर्शन गर्ने विश्वको एकमात्र यो देश हो। सम्पूर्ण नेपाली युवा जनमानस सबै बुद्धिजीवीहरूले यो देशको भेषा र भूषालाई र भाषालाई सम्मान गरेर कमसेकम एउटा भोटोसम्म सिलाएर तपाईँहरूले लगाइदिएर यो आन्दोलनमा यो धर्म स्थापना गर्ने राष्ट्र निर्माण गर्ने माथि यदि कसैले लाउनै चाहन्छ भने माथि यो भोटो भयो। ठिक छ। त्यसपछि तल चाहिँ के लाउनु? तल ठिक छ, तपाईँले इच्छा हुन्छ लुङ्गी लाउनु, शिक्षा लाग्छ, प्यान्टै लाउनुहोस्, केही फरक परेन। हाम्रो निशानी त एउटा भोटो मात्रै प्रदर्शन गरेछ नि। यसको भोटोमा त्यस्तो चाहिँ 10वटा दिशा त भोटोले बाँध्यो। अब दौरासित सुरुवालसित प्यान्टसित मतलब लागेन। अहिले समय परिवेशले यस्तो आएको हुँदा सबैले अब लुङ्गी लगा अब सुरुवाल जो सिला भन्न हामीले मिल्दैन। कमसेकम तपाईँको शरीरमा यो 10 दिशा बाँचेर आध्यात्मिक वस्त्र लाई तपाईँहरूले लगाइदिनु भयो भने यसले कस्तो तर यसमा तपाईँ पहिला हिन्दू हुनुपर्छ। हिन्दूको पहिलो निशानी हो ऋषि परम्परा, शिखा र सूत्र हुनुपर्छ। जसको टुप्पी शिखा छैन हजुर त्यो हिन्दू हो भनेर चिनिने छैन। मैले एउटा रसामा जाने अवसर पाएको बेलामा मैले प्रसङ्ग ल्याइदिन्छु। बाटोमा स्कुलले चाहिँ हरे राम हरे कृष्ण कीर्तन गाउँदै बाटोमा हिँड्ने चलन। अनि उहाँहरूले मलाई लिएर जाँदै गर्नु भएको छ। अनि साइडबाट यसो हिँड्दाखेरि अनि त्यहाँ उभिएका ती अङ्ग्रेजहरूले ओ हिज हिन्दू, हिज फ्रम इन्डिया भन्यो। मलाई यसो रोकिएँ। हेलो लिसन टु मी भने, एक्सक्युज मी भने, आई एम नट फ्रम इन्डिया, आई एम फ्रम नेपाल, यु नो माउन्ट एभरेस्ट। ओ आई नो ओ यु आर हिन्दू, यु हेभ किल भनेर टुप्पी देखायो क्या मलाई। टुप्पी देखेपछि हिन्दू हो भनेर त अङ्ग्रेजले पनि चिन्दो रहेछ नि। अनि इस्कनमा त्यो शिखा राख्ने प्रभुपाद महाराजले त्यो प्रतिपादन गर्नुभयो, त्यो सिस्टम राख्नुभयो। त्यो त हिन्दूको निशानी हो। जब तपाईँले शिखा राख्नुहुन्छ अनि नेपालको वस्त्र वैदिक वस्त्र हो यो साक्षात बेलले निर्माण गरेको ऋषिमुनिहरूद्वारा। अनि यो वस्त्र मेरै साइजको मेरो उमेरको कुनै महिलाले लगायो भने पनि ठ्याक्कै जस्ताको तस्तै मिल्छ। यहाँ डबल पात्र दिएको छ यसमा। यो मान्छेलाई हिँड्दाखेरि छाती अति संरक्षित हुन चाहिँ शरीरको सबैभन्दा संरक्षित वायुबाट बचाउनु पर्ने छाती अन्त सबै सिङ्गल हुन्छ। यो छातीमा ट्याप्प डबल खापे कति वैज्ञानिकता छ, कति वैज्ञानिकता छ यो वस्त्रमा। यहाँ ट्याप्प डबल भएर चौबन्दी बाँधिएको छ। दसैँ दिशा बनाएर आध्यात्मिक यो नेपाल राष्ट्रको विश्वको कुनै पनि राष्ट्रले भोटोलाई आफ्नो बनाउन पाउँदैन। यो हाम्रो निजी सम्पत्ति हो। आफ्नो राष्ट्रको निजी सम्पत्ति तपाईँहरूले लगाइदिएर अभियानमा धर्म कार्यक्रममा आउँदा त कति शोभा हुन्थ्यो होला। पक्कै पनि यो परमात्माले यो सिर्जना गरेर नेपालमा रहेका सम्पूर्ण नेपाली नागरिकलाई यो प्रेरणा गर्नेछ। यो मैले नम्बर पनि गर्छु, हजुरहरूले चाहिँ यो भोटो लगाइदिएर चाहिँ कार्यक्रममा उपस्थित हुने गरिदिनुहोस्। यसले चाहिँ नेपालको निशानी बचाउँछ र राष्ट्रलाई निर्माण गर्ने शक्ति दिन्छ भन्ने चाहिँ मलाई लाग्दछ। प्रभु सबै नेपाली नागरिकहरूले यहाँ मात्रै होइन भोटो र टोपी लाएर चाहिँ कमसेकम विदेशमा पनि जाने गर्नुहोस्। ठिक छ गुरु। अब मलाई म कार्यक्रमको अन्तिमतिर आइपुगेको छु। मलाई दुईवटा मूल प्रश्न सोध्न मन छ। पहिलो कुरा त मेरो कार्यक्रमको नाम नै द सिक्रेट्स अफ लाइफ हो, जीवनको रहस्य। राम्रो, अति राम्रो। मैले यो कार्यक्रम एउटा अन्तर्वार्ता लिने कार्यक्रम भन्दा पनि साधु सन्तको आशीर्वाद लिने, साधु सन्तसँग सत्सङ्ग गर्ने एउटा अवसरको रूपमा, उहाँहरूको आशीर्वाद लिने अवसरको रूपमा लिएको छु। आज हजुर जस्तो साधकसँग यस्तो पवित्र स्थानमा आउने अवसर मिलेको छ। यो मेरो लागि अहभाग्य हो। हजुरले जीवन पर्यन्त साधना गरेर जीवनमा साधु जीवन बाँचेर र आफ्नो व्यावसायिक जीवन पनि बाँचेर यो समयसम्म आइपुग्दा र अध्ययन पनि गर्नुभएको छ। वेददेखि लिएर सारा शास्त्र अध्ययन गर्नुभएको छ। मलाई बताइदिनुहोस् न, वास्तवमा मानवको जन्म के का लागि भएको हो र हामीले वास्तवमा गर्नुपर्ने चाहिँ के हो? कति राम्रो, कति राम्रो। जसरी
देवताहरूको ऋषिहरूको मानवको जन्म गराउनु भयो नि परमात्माले। यो प्रकृति सृष्टि उत्पत्ति गरेर बीज धारण गरेर यो प्रकृतिबाट उत्पत्ति भएका चिजमा हामी ब्रह्मा विष्णु महेश देवी देवता 56 कोटी देवी 33 कोटी देवता 11 किन्नर आदि सम्पूर्ण वनस्पति 84 लाख योनि नै यो हाम्रो मानवको कर्तव्य भनेको जगतमा एउटा मानव मात्र यस्तो जात हो जो कालो सेतो नीलो आगो तातो चिसो पानी खोला नाली वन जङ्गल भनेर छुट्याउन सक्ने शक्ति छ। यो गाई भैँसी बाख्रा हात्तीहरूले छुट्याउन सक्दैन, कुनै पनि प्राणीले सक्दैन, मानवले छुट्याउन सक्छ। त्यति विवेक छ। अहिले बनाइएका यी कम्प्युटरहरू भन्दा त कई गुणा क्षमता भएको यो यहाँ बनाएर राखिदिएको छ। सारा जगत चलाउन सक्ने शक्ति चाहिँ यो कम्प्युटर तयार गरेको छ, परमात्माले गरेको यो सृष्टि। मानवको मुख्य कर्म जस्तै व्यासजीले सारा वेदहरू लेखेर पुराणहरू भ्याएपछि तृप्ति भएन। मलाई अगाउन चाहिँ यो यत्रो लेखेँ सारा जगत भ्याएँ संसार भ्याएँ मलाई आनन्द आएन प्रभु, मलाई आनन्द केमा आउने त, मलाई आनन्द भएन, व्याकुलता भयो। व्यासी महाराजलाई, व्यासी वशिष्ठ जो पराशरका पुत्र हुनुहुन्थ्यो, सुखदेवका पिताजी हुनुहुन्थ्यो, सुखदेव वशिष्ठ व्यास वशिष्ठ पराशर वशिष्ठ शक्ति वशिष्ठका छोरा र वशिष्ठ आदि वशिष्ठका छोरा, नारायण परमात्माका छोरा वशिष्ठ र परमात्मा पुरुषका पुत्रको रूपमा वर्णन गरेको शास्त्रमा नारायण भगवान परमात्मा र भगवानमा फरक हुन्छ। त्यसरी त्यो ल्याइएको चिज मानव भएर जन्मिसकेपछि जगतको कल्याण गर्ने परम्परा वेदले सुरुवात गर्यो। परमात्माले हामीलाई जन्म दिनुभयो जसले जगतको कल्याण गर्छ। व्यासजीलाई तृप्ति जब भयो परोपकाराय पुण्याय पापाय परपीडनम, आनन्द आयो त्यहाँ व्यासजीलाई। ओहो सारा लेखेर मिहिनेत गरिथे कि जगत त यत्रो रहेछ, मानवको मुख्य कर्म त जम्मा परोपकार गरे पुण्य हुन्छ, पाप गरे छे हुन्छ नर्कमा गइन्छ। पुण्यलोक र नर्कलोक जाने एउटै मात्रै प्रावधान छ, परोपकार। मार्नु काट्नु अर्कालाई हत्या गरेर खानु पाप हो, मार्नु नै धर्म हो भने पाप के हो त? खै पाप त खोजेरै भेटाइँदैन। त्यसबाट मार्नु धर्म होइन, मार्नु पाप हो। परोपकार नै मानवको मुख्य कर्म हो। यसमध्ये वेदले के भनेको छ भने पर्यावरण प्रकृति जगतको कल्याण गर्ने कर्म। हजुरले यो भनिरहँदा परोपकार गर्नु नमार्नु नै कल्याण हो भनिरहँदा भगवान कृष्णले महाभारतको युद्धमा अर्जुनलाई तैँले मार्नुपर्छ, तैँले युद्ध लड्नुपर्छ, तैँले युद्ध लड्नु तेरो कर्म हो, तेरो जातले पाएको चिज हो, तैँले लड्नै पर्छ, मार्नै पर्छ, युद्ध गर्नै पर्छ भनेको कुरालाई चाहिँ मान्छेले प्रश्न चिन्ह लगाएर हेर्न सक्छ। यसलाई कसरी प्रश्न? यो के छ भने राक्षसी प्रवृत्ति कुव्यवहारलाई मार्नै पर्छ, त्यसलाई पाप छैन। हन्यान्तो हन्यसी भन्छ कि जसले हान्न आयो त्यसलाई मार्दा पाप लाग्दैन भन्छ। हान्न आउनेलाई मार, हान्न आउने त मार्न सक्छ नि, मरेपछि त मरिभ्याइयो। हन्यान्ते हन्यसी, हान्न आउनेलाई मारिदेऊ, किन भन्दा त्यो राक्षसी प्रवृत्ति हो। यस्ता राक्षसी प्रवृत्ति सत्य द्वापर त्रेता कलिजम्मै हुँदै कति आउँदै गए, तर जहिले पनि सत्य र असत्यको लडाइँ लड्नुपर्छ। असत्यलाई मार्दा पाप लाग्दैन, तिम्रो असत्यलाई मार्ने तिम्रो कर्म हो। असत्यलाई मारेर त परोपकार हुन्छ त, सत्य बचाउने हो। धर्मो रक्षति रक्षित यतो धर्म ततो जय। हेर्नु त कस्तो राम्रो चाहिँ व्याख्या गरेको छ। तपाईँले धर्मको रक्षा गर्नुहुन्छ भने त्यहाँ मार्नु त कसको रक्षा भएको छ? धर्मको रक्षा भएको छ। त्यस हुँदा त्यहाँ पाप छैन। सारा गीताको वर्णन यतिमा समाप्त, टुङ्गिन्छ, धेरै पढ्नै पर्दैन। पाप कर्म हान्ने राक्षसी प्रवृत्ति, अर्कालाई मार्छु, दुष्टता गर्छु, केही पनि दिन्न, तँलाई सियोको टुप्पो पनि दिन्न, तेरो ठामै छैन भनेर भनिदिएको त हामीले सबैले जान्दा छौँ। वेदै पढ्न पर्ने आवश्यकता छैन नि त। तेरो जगतमा एउटा सियोको टुप्पो पनि छैन भन्नु त पाप हो कि पुण्य हो? त्यो पाप थियो। त्यो पाप कर्मको लागि तिमी क्षत्रिय वंशमा चाहिँ जन्मेर आएका छौ, तिमीमा त्यो शक्ति छ, तिमीले मार। तिमी दाजुभाइ बाबुबाजे कोही पनि होइनन्। ठिक छ, मैले तिमी सबैलाई मार्न भन्दा त भिक्षाटन गरेर खान्छु भनेर अर्जुनले भन्नुभएको छ। तिमी पाप कर्म गर्दैछौ, भिक्षाटन गर्ने तिम्रो कर्म हो भनेर भन्नुभएको छ। त्यसो हुँदा यसलाई बुझ्नुपर्छ। ठिक छ, अब हामी पछाडि नै फर्कौँ। सो यो मानव चोलाको मानव जीवनको उद्देश्य भनेको चाहिँ
परोपकार गर्नु, सेवा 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 भन्दा ठुलो जगतमा केही पनि छैन। असेवा पाप, सेवा धर्म। मार्नु पाप, मारेर मारेको खानु पाप, मार्न नदिनु, नमार्नु, मारेको नखानु। गुरु यहाँ तिमी के चाहिँ देखिन्छ भने त्यसो त युरोपियन युनियनका विभिन्न सङ्घ संस्थाहरू छन्, युनाइटेड नेसन छ, युनाइटेड नेसनले पिस किपिङको लागि, शान्ति स्थापनाको लागि विभिन्न ठाउँमा काम गरिरहेका छ। संसारभरि डेनिडादेखि लिएर विभिन्न सङ्घ संस्थाहरू छन्, ती संस्थाले पनि समाज सेवा नै गर्ने भनेर समाज सेवा गरिरहेका छन्। के समाज सेवा मात्रै गर्नु चाहिँ उद्देश्य हो कि त्यहाँभन्दा अगाडि पनि केही छ? किनभने समाज सेवा त धर्मलाई मान्दै नमान्नेले पनि गरेका छन् कि, जसले चाहिँ वास्तवमा भन्दाखेरि हाम्रा वेद उपनिषदलाई चाहिँ भुत्याएर फाल्नुपर्छ भन्छन्, नेपालमा चाहिँ क्रिस्चियनिटी लिएर आउनुपर्छ भन्छन्, र चाहिँ हामी चाहिँ समाजको सेवा गर्छौँ भनेर पनि गाउँ गाउँमा गएर चाहिँ मान्छेलाई चाहिँ रोगीहरूलाई चाहिँ दबाई बाँडिरहेका छन्, खान नपाएका, काम गर्न नपाएका महिलाहरूलाई चाहिँ सिप सिकाउने काम पनि गरिरहेका छन्। आइएनजिओ एनजिओको नाममा उनीहरूले सेवा त गरिरहेका छन्। अब उनीहरू धार्मिक हुन् त? त्यसो भए होइन होइन। यसमा चाहिँ के छ भने अब हो चाहिँ के मूल चाहिँ के हो? यसको सूत्रपातमा कसरी जान्न पर्छ भने धर्म भनेको अर्कालाई मार्नबाट बचाउनु र परोपकार मात्रै गरौँ। उहाँहरूले गरेको व्यवहार मैले एउटा दैलेखको नाभिस्थानमा हाम्रो कोटियोम छ, 2046 सालमा त्यो कोटियोम गरिएको थियो। पिताजी अनि योगीजी लगायत हामीले पनि बाल्यकालमा अवसर लिएका थियौँ। कस्तो छ त त्यो यो हवन कुण्ड, त्यसको अवस्था हेर्न पर्यो भनेर यो पर साल मैले 1.5 वर्ष पहिला त्यो नाभिस्थान दैलेखमा आफै गाडी चलाएर म गएँ। जाँदै तस त्यहाँ त्यो एउटा पहाडको उसमा चाहिँ राउटेहरू बसोबास भएको क्षेत्रभन्दा अलि पर एउटा संस्था रहेछ। त्यो के हो यो संस्था? बाटैमा रहेछ, यसो गाडी रोकेर पानीसानी खाँदै तस बसेको। एउटा यो एनजिओले यहाँ संस्था चलाउँछ, आज पार्टी छ, यहाँ भोज भतेर चल्या छ। उहाँहरूले चाहिँ हामीलाई गाई दिनुहुन्छ, भैँसी दिनुहुन्छ, पाल्न पैसा लगानी गर्नुहुन्छ, मोटरसाइकल साधनहरू दिनुहुन्छ, यो घर बनाइदिनु भएको छ। अनि उहाँहरूले यो विकास गर्ने र अब परोपकार गर्नुपर्छ भनेर हामीलाई सिकाएर आज यो पार्टीको कार्यक्रम राखेको। आज भोज चलिरहेछ। गुरुदेव के चल्या छ त्यहाँ तिम्रो भोज? मासुहरू थुप्रो पाकेको बसक्कै मांसाहार गरेका छन्, ती कुहिरेहरू पनि त्यहीँ बसेर खाइरहेछन्। ए परोपकार भने यही हो। परोपकार गर्छौँ, अर्कालाई बचाउनु पर्छ भनेर चाहिँ तपाईँहरूलाई पैसा लगानी गर्नुहुन्छ। अनि भोज के खानु, के खुवाउनु भएको छ तपाईँहरूलाई, अनि तपाईँहरू के खाँदै हुनुहुन्छ? के यो परोपकारमा पर्छ? यस्ता भ्रममा तपाईँहरू विचलित नहुनु। मैले भन्न खोजेको प्रश्न यही नै हो। यो विचलित नहुनुहोस्। उहाँहरूले मेरो पिताजीले भन्नुहुन्थ्यो के, अलि म 17-18 वर्षको भए थिएँ, धर्म त नाश गर्ने भए बाबु, अब तिम्रो शक्ति उब्जन भएछ भने योगीजीले पनि धेरै साधना गर्नुभएको, मैले पनि तिमीलाई जीवन्त गर्भमा स्थापना गरेदेखि तिमीलाई प्रेरणा गर्ने अवसर लिएको छु। म त रहन्न होला पछि, तर यो धर्म स्थापना गर्ने कार्यमा तिमीलाई यो क्षीण नहोस्, तिमीलाई शक्ति प्राप्त भइरहोस् भनेर मैले प्रेरणा गरेका छु। यस्तो क्रियाकलाप गर्ने व्यक्तित्वसँग तिमी सचेत रहनु र 3टा चिजसित सुरक्षित रहनु है भनेर त्यहाँबाट एउटा शब्द भन्नुभएको छ, इसाई मुसाई कसाई। पिताजीले भनेको इसाई मुसाई कसाई सित तिमी टाढा रहनु है। मैले भने पिताजी के हो यो त जीवनमा पहिलोचोटि सुने मैले। भनेको इसाई भनेको गाई पनि खाने, सुँगुर पनि खाने। मुसाई भनेको गाई खाने, सुँगुर नखाने। कसाई भनेको जे पनि खाने। कसाई भनेको सबै थोक खाने, इसाई भनेको सुँगुर पनि खाने, बङ्गुर पनि खाने, गाई पनि खाने। मुसाई भनेको बङ्गुर नखाने, गाई खाने। यी 3टा चिजसित तिमीले प्रेरणा गर्नुपर्छ। यो शिक्षा तिमीले दिनुपर्छ। यो शब्द भन्दा कसैलाई अप्ठ्यारो लाग्ला, तर यो इसाई मुसाई कसाईको भूमि यो होइन, यो मानव ऋषि देवताको भूमि हो। ठिक छ गुरु, बहुत सुन्दर। देवताको भूमि, यो बहुत राम्रो शब्द भन्दा भन्दै म अन्तिमतिर जाँदैछु। हजुरसँग सकेसम्म धेरै ज्ञानका खजानाहरू निकाल्न मन छ होइन। अब मलाई अलिकति चाहिँ हजुरका पिताश्री राष्ट्रगुरु नरेन्द्रनाथजीसँग चाहिँ धेरै सङ्गत गर्नुभयो। अब हालाकि बुवाका कुराहरू धेरै प्रसङ्गमा आइरहेका छन्, तर पनि मूलतः अझै नरेन्द्रनाथ योगीजी जो राष्ट्रगुरु हामी मानेका छौँ, उहाँलाई चाहिँ हामी उहाँबाट धेरै कुरा सिक्न चाहन्छौँ, बुझ्न चाहन्छौँ। उहाँलाई हामीले देख्न पाएनौँ। हजुरका पिताश्रीले उहाँको सङ्गत गर्नुभएको थियो, उहाँले हजुरलाई बोक्नु भएको, थोरै त केही न केही त छ। मलाई अलिकति पनि जति सक्नुहुन्छ, जति सम्झिनुहुन्छ, मलाई हामीले चाहिँ राष्ट्रगुरु नरेन्द्रनाथबाट सिक्नुपर्ने के हो, उहाँले दिन खोज्नु भएको
सकियो, उहाँ कस्तो हुनुहुन्थ्यो अलिकति बताइदिनुहोस्। आहा, जय हो। उहाँ त्यागी तपस्वी, सायदै यो नेपालको भूमिले योगी नरहरिनाथलाई चिन्नु सकेन। एज अ राजाहरूदेखि राजाहरूले पनि उहाँलाई चिन्न नसकेको, राजाहरूलाई प्रेरणा गर्ने धेरै मेरो बाल्यकालमा राजदरबारभित्र योगी नरहरिनाथ र पिताजी हामी जाने अवसर मिलेको थियो। यहाँ यज्ञ आहुतिहरू गरेर यो राष्ट्र बचाउने र राजाहरू बस्न पर्छ। ऋग्वेदमा राजाहरूको र शुक्ल यजुर्वेदमा राजाहरूको राम्रो वर्णन छ। राजा र राष्ट्र भन्ने, राज्य भन्ने शब्द वेदमा छैन, राजा र राष्ट्रको वर्णन छ। वयम राष्ट्रिय जागृय हामी भनेर योगी नरहरिनाथले जहिले पनि भन्ने, राष्ट्रलाई जागृत गराउनु पर्छ, धर्मलाई बचाउनु पर्छ भन्ने। योगीले आजीवन जहिलेबाट नाथ परम्परा सम्प्रदायमा उहाँ जानुभयो। उहाँको सम्प्रदाय नाथ सम्प्रदाय हो, हाम्रो वशिष्ठहरूको सम्प्रदाय छैन, सम्प्रदाय हुँदैन। हामी विशुद्ध वेदोखिलो धर्ममा वेदका अनुयायी। ऋग्वेदमा हाम्रो पुरै वर्णन छ। यो वेद विश्व जगतमा जहाँ जहाँ गएको छ त्यो वेदसित सँगै हामी गएका छौँ। हाम्रो वर्णन छ त्यहाँ। ऋग्वेद 7औं मण्डल 33 नम्बर सुक्तको 1 देखि 14वटा मन्त्रमा हाम्रो विशिष्ट चाहिँ वर्णन गरिएको छ। बुद्धिसङ्गत कार्य गर्ने, तीनटै लोकका कुरा जान्ने, त्रयः कुन्वन्ति भुवनेषु रेतस्तिस्रः प्रजा आर्या ज्योति र ग्राहा भनेर वर्णन गरेको छ। ऋग्वेद 7औं मण्डल 33 नम्बर सुक्तको 7औं मन्त्र। वेद पढ्नेहरूले हेर्नुहोस्, यहाँ वेद पढ्न छोडियो, भेद पढियो। योगीले जहिले पनि वेद पढ, वेद पढ, वेदमा विज्ञान वैज्ञानिकता छ, वेदले जगत पाल्न सक्छ, वेदले सृष्टि बचाउन सक्ने र हवनहरू, कोटी होमहरू, अति हवनहरू गरेर जगतको कल्याण गर्ने प्रावधान सूत्रहरू वेदमा छन्। ए वेद पढ। कहिले कहिले त रिस उठेर यो गाई खाने विद्या पढेर यिनीहरूले सत्यानाश गराउने भयो भने रिसिनुहुन्थ्यो। मैले सम्झिरहन्छु, योगीको जहिले पनि राष्ट्रमाथि, राष्ट्रियतामाथि, धर्ममाथि घात गर्न ठाडै प्रतिकार गर्नुहुन्थ्यो। 2028 सालमा नयाँ शिक्षा लागू गरेपछि योगीजीको शरीरमा आगो बोल्यो। हामीलाई जो पिट्नुहुन्छ भन्ने लचार पचार त्यहाँ बसेर लडापड नयाँ शिक्षा लागू गरौँ। यो पण्डितजी तपाईँले के हेर्नु भएको, हेर्नुहोस् अब विरोध गर्न जानुपर्छ। अब पिताजी अब त्यत्रा गाईहरू छन्, वशिष्ठ गुरुकुलमा चाहिँ अब त्यत्रा भटुकहरू पढाइरहनु भएको छ, हामी त्यही अध्ययनरत छौँ। अब सारा सृष्टि छ, परम्परा हाम्रो सृष्टि, गृहस्थ परम्परामा बसेर गुरुकुल गाईपाको सेवा गरेर बाँच्ने परम्परा हाम्रो र राजाहरूलाई मार्गदर्शन गर्ने परम्परा। योगीजी हजुर जानुहोस्, मैले त्यो भ्याइन। त्यतिखेरको पत्रकारिता सामान्य के पत्रहरू थियो, योगीले कसरी गरेर त्यसमा विरोध जनाउनु भयो। राष्ट्र निर्माण गर्ने कार्यमा, राष्ट्र स्थापना, धर्म स्थापना हुने कार्यमा घात हुँदैछ, यो राजा हरुवा हो, अर्काको हलो जोत्न हिँड्यो भनेर गाली गरेपछि राजालाई रिस उठ्यो। त्यही शब्दले गर्दा योगी 2032-33 सालमा राजदरबारभित्र जेल कैद खानु पर्यो। ताडन गरियो योगीजीलाई, राजाहरूले सेवा गर्ने ठाउँमा प्रताडन गरियो। अनि अचानक राजाहरूकी आमा रत्न चाहिँ त्यो जेलमा परिवर्तन गर्न जाँदैछ। योगीलाई जेलमा देखि भगवान तपाईँलाई कसले ल्यायो यहाँ भन्दा तेरा छोराले नाश हुन्छ तिमीहरूको, योगीलाई आज जेलमा ल्याएर तिमीहरू राख्ने भनेपछि मैले के अनुरोध गर्छु राजासँग, म महारानी होइन, बढी महारानी भए पनि, माता भए पनि मैले त राजाको व्यवस्था त हेर्नुपर्छ, मैले सोधेर आउँछु भनेर सोधेर आउनुभयो। योगीले देश छोडेर जान्छ भने मैले त्यसलाई जेलबाट मुक्त गर्छु, होइन म जेलमै सडाइदिन्छु भनेर राजाहरू त्यसो भनेपछि यो देशमा बस्नै छैन, मलाई यस्ता दुष्ट राजा भाटामा म बसेर के गर्छु, कहीँ शरण लिन्छु भनेर म देश छोडिदिन्छु भनेर योगीले स्वीकृति गरेर अनि योगीलाई त्यो जेलबाट निकालेर कैलाश आनन्द सरस्वती महाराज बिचरा अहिले गत साल बित्नुभयो। योगीको ठुलो अनुयायी, धेरै कोटियोमा उहाँको सहभागिता मैले देखेको र मलाई बढी प्रेम गर्नुहुन्थ्यो। नेपाल र भारतलाई त्यति सूत्रपातमा योगी र धर्मस्थलीहरू, आश्रमहरू चिनेको अर्को व्यक्ति थिएन। उहाँले मलाई नेपाल भारत धेरै घुमाउनु भयो। उहाँ हुनुहुन्न अहिले, तर उहाँलाई त्यो जीवनभरि सम्झन चाहन्छु। सरस्वती महाराज, कैलाश आनन्द महाराज, उहाँले चाहिँ त्यतिखेर जेलबाट निक्लेपछि दिल्लीको कैलाश आश्रममा अलिकति शरण दिनुभयो र त्यो भूभाग गर्दै त्यहाँ बस्दैछ पनि योगीले 11वटा कोटियोम गर्नुभयो भारतमा। 2-4वटा कोटियोमा मैले पनि सहभागिता लिने अवसर पाएँ। योगीजीले राष्ट्रभरि घुमेर यो होम गर्नुभयो, कोटी होम गर्नुभयो। हजुरले पनि अघि भन्दै हुनुहुन्थ्यो कि मैले गाडीमा पनि चरु लिएर हिँडिरहेको हुन्छु, जहाँ जान्छु त्यही अवश्य हवन गर्छु, घरमा पनि हवन गर्ने तपाईँको कुण्ड देखेँ मैले। यहाँ यो गुफाभित्र पनि हवन कुण्ड छ। यो हवनको चाहिँ महत्ता के हो? कति राम्रो। यो हवनलाई के गरेर यो वेदले, धर्मको मूल जरो वेदले र ऋषिमुनिहरूले
अग्निहि पूर्वे भिरिषि भिरिड्यो नूतनै ऋत सदेवाम यहवच्छति। ऋग्वेद पहिलो मण्डल दोस्रो मन्त्रमा व्याख्या गरिएको छ। अग्निहि पूर्वे, यो जगतमा उत्पत्ति हुँदा अग्निको उत्पत्तिको स्वरूपमा परमात्माको स्वरूप अग्नि उत्पत्ति भयो। त्यो अग्निले जगत धान्ने र पर्यावरण प्रकृतिलाई बचाउने कार्य गर्नेछ। त्यो अग्निको वनस्पतिहरू औषधिजन्य पदार्थहरू सबैलाई विधिवत तरिकाले वेदमा वर्णन गरिएको सूत्राधारको वशिष्ठ वंशजहरूले तयार गरेको सूत्रपातमा तयार गरेको त्यो चोरुहरू दियो भने, अग्निमा दियो भने त्यो अग्निले पर्यावरण प्रकृतिको संरक्षण गर्छ। त्यो शक्ति अग्निमा मात्रै छ। सनातन धर्मीहरूलाई, हिन्दूहरूलाई सबैभन्दा बढी लाग्ने आरोप भनेको यही दुई तीनटा छन् कि एउटा चाहिँ शिवलिङ्गमा दूध चढाउँछन्, गरिबलाई दूध बाँड्दैनन्, त्यो दूधको खेरा भयो भनेर चाहिँ धेरैले भनेको गरेको पाइन्छ। अर्को चरु अन्न मान्छेले खान पाइरहेका छैनन्, अग्निमा हालेर यो धुवाँ उडाएर के हुन्छ भनेर धेरैले भनिरहेका छन्। यसको वैज्ञानिकताको बारेमा बुझाउन जरुरी छ कि, त्यसले गर्दा मैले सोधिरहेको छु। मैले यसलाई सूत्रपातमा हजुरलाई प्रस्तुत गर्छु। धन्यवाद यो प्रश्नको लागि। यो सूत्रपातमा प्रश्न आएको छ। अग्निको वर्णन मैले पूर्व गरिसकेँ। जगत उत्पत्ति भूमिम पर्जन्या जिन्वन्ती दिव्यम दिनवन्त अग्नय भन्छ ऋग्वेद। भूमिम पर्जन्या जिन्वन्ती, जब वर्षात हुन्छ तब बल्ल यो भूमि बाँच्छ। 2 वर्षलाई वर्षात नभओस् त तपाईँ हाम्रो कन्डिसन यहाँ हेरौँ त। वर्षातले यो भूमि बाँचेको छ। भूमिभित्र पिण्ड, तपाईँ पनि एउटा ब्रह्माण्ड हो। सारा यो भूमिभन्दा यो ब्रह्माण्डभित्र रहेका सम्पूर्ण पर्छन्। दिव्यम भन्दाखेरि यो जगत उत्पत्तिकर्ता अग्नि स्वरूप परमात्मा पनि यही हवनले, यज्ञले बाँच्छ। पर्यावरण प्रकृति, सारा देवी देवता मानव, सारा प्राणीहरूको 84 लाख योनिहरूको संरक्षण गर्दै परमात्मालाई पनि यसले डोज दिन्छ, भोजन दिन्छ। अग्नि बिना कुनै चिज यहाँ चलेको छैन। अग्नि बिना यहाँको चिज वहाँ जाने शक्ति छैन। तपाईँको शरीरभित्र जठराग्नि छ। तपाईँलाई भोक जागेन भने, जठराग्नि बिग्रियो भने यो भौतिक शरीरले तपाईँको अन्नले केही हुनेवाला छैन। मिठास कहाँ छ? भोकमा छ। अन्नमा मिठास हुँदैन। अन्नमा त्यो मिठो हुने चाहिँ अन्न मिठो होइन, मिठो सबैभन्दा राम्रो भोक हो। त्यो शरीरमा हजुरलाई जठराग्नि निभेको छ र जागेको छैन भने तपाईँलाई भोक लाग्दैन, खानै मन लाग्दैन, निद्रै लाग्दैन, विचलित अवस्था गराउँछ। अग्निले बचाएको छ। प्रत्येक चिज, मोटरसाइकल पेट्रोल हाल्नुहुन्छ त्यहाँ अग्नि उत्पत्ति हुन्छ, तब बल्ल चल्छ। अग्नि उत्पत्ति नगरिकन मोटरसाइकल, रिक्सा, ई रिक्साहरू, गाडीहरू, प्लेनहरू, जहाजहरू, रकेटहरू बिना अग्नि चलेको कुनै चिज पनि, चलायमान चिज बिना अग्नि चलाएको चिज त छैन। मैले त देखेको छैन, वेदले पनि त्यसरी वर्णन गरेको छैन। अग्नि त्यति महत्त्वपूर्ण चिज हो। त्यो अग्नि र अब अग्निमा हवन गर्दा त्यो हवनबाट जुन वायुमा जुन त्यो धुवाँ मिसिन्छ, त्यो धुवाँले चाहिँ वायुलाई यहाँ सूत्र छ कस्तो छ। अग्निमा हवन दिएपछि त्यो सूत्रपातमा वेदमा सूत्राधारहरूले हवन गर्नुपर्छ भनेको छ। अहिलेको जुन यो हवन गर्ने चरु, जौ, गहुँ, तिल, धान, धनियाँ, घृतहरू जति छन् नि, यी हवनात्मक वस्तु छैनन्। रासायनिक मल प्रयोग गरेर उत्पादन गरेको चीज अग्निमा दिन हुँदैन। त्यसले पर्यावरण प्रकृतिलाई पनि नोक्सान गर्छ र भूमिलाई पनि नोक्सान गर्छ। रासायनिक मलले भनेपछि त हवन गर्ने अन्न पनि शुद्ध खेतमा शुद्ध तरिकाले हैन, शुद्ध चाहिँ भोजन गरेका अर्गानिक गोबर मल प्रयोग गरेर कृषकहरू पनि शुद्ध हुनु पर्यो। अवश्य यहाँ सूत्र के छ भने हवनका धेरै प्रक्रियाहरू छन्। विशेष रूपले 21 किसिमका यज्ञहरू वेदले वर्णन गरेको छ। गीतामा पनि यो हवनको यज्ञको पिण्डहरू बचाउने प्राणायामद्वारा अपाने जुहोति प्राणम प्राणपान तथा परे प्राणपान गति रुग्ध प्राणायाम परायण। परायण परमात्मामा जाने शक्ति गीताले वर्णन गरेको छ। 12 किसिमका यज्ञ गीतामा छ। आहुति दिने प्रक्रिया पनि गीताले सिकाएको छ। वेदले त सुरुदेखि अन्तिमसम्म जो हवन र यज्ञ यसैको कर्म, गृहस्थ परम्परा, पर्यावरण प्रकृति संरक्षण गर्ने मात्रै भनेको छ। तर त्यसभन्दा भिन्न पनि यज्ञ छ। जस्तै धेरै मन्त्रहरूमा वेदले के भन्छ भने तपाईले दिएको त्यो अग्निकुण्डमा दिएको वस्तुले पर्यावरण प्रकृतिको संरक्षण पनि गर्ने, तपाई यान वाहनहरू पनि चलाउन सक्ने, अनि त्यसबाट निक्लेको मलबाट चरु जुन अग्निमा हवन दिने किसिमको प्रत्यक्ष संविधाबाट हवन दिने किसिमको तयार गर यज्ञ कुण्ड भनेर। जस्तै अहिले
अहिले विकासको यो अहिले नयाँ आधुनिक विज्ञानले बायोडाइजेस्टर भनेको छ नि, त्यो हाम्रो यज्ञकुण्ड हो। त्यो बायोडाइजेस्टर गोलो हुन्छ, त्यहाँ एउटा योनी बनाइकी एकपल्ट त्यहाँ गाई भैँसी बाख्रा कुखुरा जन्ने पशु पक्षीहरूको मलमूत्र दिइन्छ, गव्य। त्यो गव्य चिकित्सा तयार हुन्छ, त्यो गव्य हवन हो। त्यो भन्दाखेरि बायोडाइजेस्टर बायोग्यास भन्छ सामान्य, त्यो यज्ञकुण्ड हो। ऋग्वेदमा धेरै मन्त्रले त्यसको वर्णन गरेको छ। म तिमीलाई गाई भैँसी बाख्रा कुखुराको मासु खानलाई होइन कि त्यसको मलमूत्र र दुग्धजन्य पदार्थहरू प्रयोग गरेर हव्य र गव्य तयार गर्नको लागि सृष्टि गरेको। अब त्यही मार्दै काट्दै खाँदै गरे। उही सुनको अन्डा दिने कुखुरालाई अब कुखुरे काटेर खाइदिए, सुनको अन्डा सिद्धिए चाहिँ यी गाई बाख्रा कुखुरा पन्छी भन्छ काटेर खाइदिए। तिनको मलमूत्र प्रयोग गरेर गव्य चिकित्सा तयार हुन्छ, गव्य चिकित्साबाट हव्य चिकित्सा तयार हुन्छ, हव्यबाट जगतको कल्याण हुने किसिमको हवन। हव्य भनेको अग्निमा हवन दिने, गव्य भनेको भूमि आदि लाई शुद्धिकरण गरेर त्यसबाट उत्पत्ति गरेर चरुहरू वनस्पतिहरू औषधिहरू तयार गर्ने यो यज्ञ परम्परा छ। सायद विश्वमा पहिलोचोटि यो मैले भन्ने चाहिँ यो आज तपाईहरुको यो च्यानलमा पाएँ। यस्तो किसिमको हवन कुण्ड जगतमा अब नेपालमा ल्याउनु पर्छ। त्यो गाई भैँसी बाख्रा कुखुरा जन्नेको मलमूत्र वनस्पति सडे गलेका चिजहरू सबै खान्छ त्यो कुण्डले। अब जातिभेद यहाँ के चमार डोम सार्की मुसलमान किसाई बिसाई सबै ल्याउनुस् न, त्यो हवन गर्ने प्रावधान त तपाईलाई त छुट्छ त। त्यहाँ कसले जातिभेद गरेको छ? तर यसै पनि हामीले हवन पनि जातिभेद गर्दैन। एउटा पहिलो संस्था हो यो बृहत आध्यात्मिक परिषद कोटी होम परिवार, एउटै मात्रै संस्था छ जो कोटी होममा महिलालाई पनि सँगै राखेर हवन गराउने हामीले चलाउँथ्यौं। तर यी केही अज्ञानी वेद नपढेर भेद पढेका गुरुजनबाट विरोध गरिन्थ्यो। धेरैले विरोध गर्नुभयो योगीजीको। योगीलाई राजाहरूबाट पनि प्रताडन गरियो र धर्मगुरुहरूबाट पनि हवन गर्ने प्रक्रियामा यो योगीले खाल्टो खल्दै हिँडेको छ। यो खाल्टो खन्न बाहेक र त्यो वनस्पति र घिउ हुन बाहेक केही पनि जानेन भनेर भनेका गुरुजीहरू पनि मैले भेटाउँछु। मैले अझै पनि जीवित हुनुहुन्छ। 2038 साल माघ 1 गते गलेश्वर आश्रम भनिने अहिलेको आश्रममा जहाँ वशिष्ठ गुफा तल छ त्यसको माथि योगी नरहरिनाथले प्रथमा कोटिहोम गर्नुभएको। हात त्यतिखेर साना थिए, दुब्ला थिए, म सानो थिएँ। यिनै हात हुन् त्यहाँ हवन गर्ने, त्यो कुण्डमा हवन दिने त्यो अवसर हामीले लिएका थियौँ। त्यस्ता 129 वटा कोटिहोम गर्नुभयो। 2042 सालमा त्रिवेणी धाममा पिताजीले आग्रह गरेर हाम्रो आश्रममा पनि तपाईले कोटिहोम बनाउनुपर्छ भनेर निमन्त्रणा दिएर योगीलाई ल्याएर त्यहाँ बुढाहरू काटेर सारा जमात गरेर पिताजीको आचार्य भएर पिताजीलाई योगीजीले आचार्य त्योभन्दा पहिले घोषित गर्नुभएको थियो। दैलेखमा गरिसक्नु भएको थियो, उता पनि करखाँचीमा गर्नुभएको थियो, पर्वतमा गर्नुभएको थियो। तपाईँ नै आचार्य हुने भनेर मेरै पिताजी पण्डित वेद निधि वशिष्ठ, मेरो पिताजीको नाम वेदको निधि। वेद निधि भनेको वेदको खजाना, उहाँ त खजाना हुनुहुन्थ्यो। नामै आज पनि नागरिकतामा वेद निधि वशिष्ठ भनेर छ, वेदको खजाना हुनुहुन्थ्यो। उहाँलाई राखेर कोटिहोम 42 सालमा गरेर यो अहिले त्रिवेणी धामको कोटिहोम, जहाँ जुन कोटिहोमको पीठाधीशको रूपमा हामीले अवसर लिएका छौँ। बिल्कुल। अब मलाई गुरु अलिकति चाहिँ हामी त्रिवेणी धामको 5 किलोमिटरको वरिपरि बसेर यो दिव्य धाममा कुरा गरिरहेका छौँ। यो अहिले वशिष्ठ गुफाको बाहिरपट्टि पानी पर्यो, पहिला गर्मी भएर पसिना पुसिरहेका थियो, परमात्माको कृपा भयो, बडा मिठो चाहिँ जलले चाहिँ सेचन गरेर यो शीतलो पनि भएको छ। अन्तमा यो दिव्य धराको बारेमा, दिव्य धामको बारेमा चाहिँ सुन्न मन लागेको छ। हामीलाई पवित्र गराइदिनुहोस् हजुरको मुखारबिन्दबाट। त्रिवेणी धाम के हो, त्रिवेणी धामको महत्ता के हो? यसमा कस्तो छ भने आदिकालमा वाल्मीकि वशिष्ठ, उहाँ पनि वशिष्ठबाट मार्गदर्शित वशिष्ठ परिवारको हुनुहुन्थ्यो। वाल्मीकि पहिला रत्नाकरबाट चिनिएर केही प्रेरणा पाएर उहाँ चाहिँ वाल्मीकि ऋषिको रूपमा र 10-11 हजार वर्ष पहिलेले चाहिँ रामायण लेख्ने शक्ति उहाँलाई प्राप्त भएको। कसैले पनि खराब कामलाई, मैले आजसम्म गरेको खराब कार्यलाई मैले त्यागेँ भनेपछि त्यसै दिन त्यो ब्रह्म ऋषि भइहाल्छ, त्यसै दिन तुरुन्तै सुरु भइहाल्छ। अज्ञानेन कृतं पापम सज्ञानेन विनश्यति, सज्ञानेन कृतं पापम वज्रलेप भविष्यति। यो वेदले यसरी प्रतिपादन गरेको छ। त्यो भनेको चाहिँ अज्ञानेन कृतं पापम सज्ञानेन विनश्यति। अज्ञानको पाप जुन दिन तपाईलाई ज्ञान आयो त्यही जलेर स्वाहा भइहाल्छ। तपाईको अज्ञानको अंशै रहँदैन, तपाई त्यही ब्रह्म ऋषि हुनुभयो। तर ज्ञान आइसक्यो भनेर जान्ने हुँ म बडा गुरु भइसके प्राध्यापक उपाध्याय म ब्राह्मण पुत्र भन्ने, अनि अज्ञानताको ज्ञानी भएर अज्ञानताको कार्य भयो भने त्यो पापी हुन्छ, वज्रलेप भविष्यति।
त्यसलाई कुनै चिजले काट्न सक्दैन। अज्ञानी ज्ञानी भयो भने पुण्यलोकमा पुग्यो, तर ज्ञानी भए भनेर फेरि अज्ञानताको कार्य गर्यो भने त्यो वज्रले भयो, त्यसलाई कुनै चिज प्रायश्चितले काट्न सक्दैन। त्यसो भएर अज्ञानेन कृतं पापम सज्ञानेन विनश्यति, ज्ञान भएपछि त्यो नाश भइहाल्छ। जुन दिन तपाईँले ज्ञान पाउनुभयो, ठीक, तर ज्ञान पाइसकेपछि फेरि तपाईँले गल्ती गर्नुहुन्छ भने त्यसलाई नाश गर्ने चिज कुनै चिज छैन भनेर यो वेदको मन्त्रले। त्यही त, त्यस्ता चाहिँ वाल्मीकिको चाहिँ यो भूमि भूमि। अब यहाँ मैले भने त्यो वाल्मीकि ऋषिको तपोभूमि, सीताको विरहभूमि पनि हो। भगवान रामले लक्ष्मणलाई जाऊ भाइ तिमीले त्यो नारायणीको तटमा लगेर छोडिदेऊ सीतालाई। रामलाई त सबै थाहा थियो त्यहाँ वाल्मीकि ऋषि हुनुहुन्छ, उहाँले संरक्षण दिनुहुन्छ, हामीले पनि नजाने चाहिँ गरेको। उहाँलाई के थाहा थिएन र? मर्यादा पुरुष भगवान राम एक नारी ब्रह्मचारीको रूपमा रहेको। सबै भगवान रामका राजाहरू बाबुबाजेहरू चक्रवर्ती थिए, तर भगवान रामले त्यहाँ परम्परा नयाँ सुरु गर्नुभएको छ। जसको राज्य जित्यो त्यही राज्यमा त्यसैले अर्कैलाई व्यवस्था गरेर हिँडिदिने, एउटै राज्यमा गाभेर हिँड्नु भएन। पृथु राजा दिलीप राजाहरूले चक्रवर्ती हुँदै गए। चक्रवर्ती परम्परा बाबुबाजेले चलाउँदै आएको परम्परा भगवान रामले विकासको रूपले वैज्ञानिकताले चाहिँ प्रतिपादन गरेको हुँदा मर्यादा पुरुष हुनुभयो। किन मर्यादा पनि तोड्नु भएन, सिस्टम पनि परिवर्तन गर्नुभयो। एक नारी ब्रह्मचारी हुनुभयो। दोस्रो चक्रवर्ती राजाहरूलाई जस्तै अब रावणको राज्य चिनेर त उनैकै भाइलाई चाहिँ राज्य दिएर छोड्नु भयो नि त। हनुमानहरूका त्यस्ता राज्यहरूमा पनि लडाइँ जितेर चाहिँ आफूले लिनु भएन त, गाब्नु भएन त, उसैको परम्परालाई छोडिदिनु भयो। उहाँले त्यो सुरु गर्नुभएको त्यस्तो शक्तिशाली भूमि सीताको विरहभूमि। त्यसैमा रामका पुत्र लव र कुशको जन्मस्थली स्वर्णभद्रा सुनको नदी, ताम्रभद्रा तामाको नदी, शालिग्राम दामोदर कुण्डदेखि मुक्तिनाथदेखि बग्दै आएर त्रिशुली समाई धेरै नदीहरूको समाई गर्दै 9वटी नदीहरू र ती 2टी नदीहरूको 11वटी नदीको सङ्गम नारायणी त्रिवेणी, जो कि हाम्रो नेपालको चितवन जिल्ला 3 नम्बर प्रदेश, नवलपरासी जिल्ला 5 नम्बर, 4 नम्बर प्रदेश गण्डकी फेरि अनि 5 नम्बर। यो 5 किलोमिटरको भित्रमा 3टा प्रदेश भारतको उता बिहार राज्य, भारतको बिहार राज्य, नेपालको चितवन नवलपरासी 3 नम्बर र 4 नम्बरको प्रदेशको सङ्गम त्रिवेणीको रूपमा चाहिँ वर्णित छ। त्यसैमा हाम्रो कमलनयन स्वामी मुक्तिनाथ पीठाधीश भनेर चिन्नुहुन्छ महाराजजी, उहाँलाई पनि हामीले यस आश्रममा अहिले गजघरा मुक्ति क्षेत्रको सुरुवाती पिरियडमा हामीले अवसर पाएका थियौँ स्वामीजीलाई त्यहाँ स्थापना गर्ने। हामीले ठुलो सहयोग गर्ने अवसर लिएका थियौँ। स्वामीजीलाई त्यहाँ ल्याएर स्थापना गरेपछि त्यसको विकास गरेर त्रिवेणीलाई चिनाउने कार्य गर्नुभयो। विशाल त्यस्ता मन्दिरहरू बनाउनु भयो। सारा नेपालको भूमिमा परिभ्रमण गरेर 133-35वटा चाहिँ यज्ञ गरेर पूर्णाहुति त्रिवेणी धाममा ल्याएर सारा नेपालीहरूलाई त्रिवेणी धाम चिनाउनु भयो। त्यो गजघरा मुक्ति क्षेत्र हो। त्यसमा सुरुवातदेखि स्वामीजीलाई ल्याएदेखि आजसम्म पनि हामीले सहयोग गर्ने अवसर लिएका छौँ। कमलनयन स्वामीले चाहिँ गजघरा मुक्ति क्षेत्रको विकास गर्नुभएको छ। धेरै अप्ठ्याराहरू परिस्थितिहरू पनि स्वामीजीमाथि आए, हामीले सक्दो सहयोग गरेर उहाँलाई बचाइरहेका छौँ। यी 3वटा कुरा चाहिँ मुख्य देखिए हैन। गजेन्द्र मोक्ष धाम छ, जो जहाँ गजेन्द्रले चाहिँ मोक्ष प्राप्त गर्नुभयो। माता सीताले लव र कुशलाई जन्म दिनुभयो। लव र कुशले क्रीडा गर्नुभयो र वाल्मीकि रामायण लेख्नुभयो हैन। अनि अर्को यहाँ विशेषता छ, विश्वको पौराणिक कालदेखि जो आजसम्म भौतिक स्थितिमा त्यो 88,000 ऋषिहरूको एकै ठाउँमा आएर हवन गरेको कुण्ड पनि त्यहाँ जीवित छ आज पनि। त्यो विशाल ढुङ्गाहरूबाट त्यति आदिकालमै बनेको हवन कुण्डको त्यहाँ महत्त्व छ। 88,000 ऋषिहरू एकै ठाउँमा बसेर त्यो कयौँ वर्षसम्म हवन चलाएको कुण्ड जीवित छ आज पनि, त्यहाँ उल्लेखित पाइन्छ। शिक्षा दीक्षा लवकुशले त्यही लिए वाल्मीकि ऋषिबाट। भगवानले पठाएको रामको घोडा, अश्वमेध यज्ञको घोडा बाँधेको मौलो पनि आज त्यहाँ देख्न पाइन्छ। धेरै वर्णन छ। त्रिवेणीको व्याख्या गरेर सकिँदै नसकिने, कयौँ दिनमा पनि व्याख्या गर्न नसकिने किसिमको यसको त्यस्तो महत्त्व छ। स्वर्णभद्रा, पूर्णभद्रा, नारायणी, वाल्मीकि ऋषि, सीता, लवकुश अनि गजघरा मुक्ति क्षेत्र, अनि त्यहाँ धेरै पीठहरू छन् त्रिवेणी धाममा। श्री वैष्णव अनि मैले यो बालपुरी बाबा र वाल्मीकि ऋषिको सम्बन्धको बडा अति राम्रो छ। आदिकालमा वाल्मीकि ऋषिसँग बालपुरी बाबाको बढी सामिप्यता र सँगै बसेर धेरै गरेको यो यही क्षेत्र पर्छ। अहिले यो मदर बाबा
पहाड भन्ने यो शिवरात्रिको मेला लाग्छ यहाँ, शिवजीको स्थान हो यो। त्यहाँ सन्तानेश्वर भनेर त्यसलाई जानिन्छ। सन्तानेश्वर भनेको दुईटा त्यहाँ ढुङ्गा छन्। कसैको पुत्र या पुत्री जन्मेन भने पुत्री चाहिए, पुत्रीलाई ढुङ्गा उठाएर मलाई पुत्री दिए भनेर वरदान माग्ने, र पुत्र चाहिए पुत्रलाई पुत्रवाला ढुङ्गा उठाएर वरदान मागेर त्यो पुत्र र पुत्री मागे अनुसार पूर्ति हुने सन्तानेश्वरको रूपबाट त्यो मदार बाबा चिनिन्छ। त्यहाँ अहिले पनि त्यो ढुङ्गाको र हवन कुण्ड छ। त्यहाँ धोनी जगाएर बस्छन्। यो वैदिक परम्परा, शिवजीको परम्परा हो त्यो। तर त्यहाँ मुस्लिम सम्प्रदायका व्यक्ति शिष्य बसेर अनि उहाँको सेवा गरेपछि उहाँलाई पनि समेटेर मदार बाबाको नामबाट यसलाई मेला चलाइन्छ। हिन्दू मुसलमानको दुईटैको बराबर लेभलमा चाहिँ दर्शन गर्ने, मन्नत माग्ने, ध्वनि जगाउने। त्यो स्थानमा त्यसको केही मुनि हामी अहिले त्यही मदार बाबाको केही मुनि पहाडको खोचामा दुईटा नदीको सङ्गम भएर बसेको जस्तो त्रिशुली र कालीगण्डकीको सङ्गम भएर ट्याक्क भिजेर यसरी बनेको देवघाट धाम छ। त्यस्तै गरी यो प्राकृतिक वशिष्ठ गुफा भनेर यो ठाउँ त्यसरी वर्णन छ। दुईटा नदीले घेरेर बीचमा राखेको अवस्थामा अहिले हामी छौँ। त्यहाँ बाबुले आज हाम्रो यो अवसर कि आज यो यसलाई लुकाएर राखौँ भन्ने थियो, तर बाबुको के प्रेरणा शक्ति रहेछ कि आज हामीले यो यसको वर्णन दिने अवसर पनि पायौँ, अवसरै लियौँ। अब यो मेरो यो साधना स्थल हो। म एक्लै आएर रातिमा यहाँ आनन्द तपस्या गर्ने, यहाँ आएर तलतिर झर्न मन लाग्दैन, यहीँ बसिरहँ, यहीँ आनन्द लिगम जस्तो लाग्छ। तर पिताजीको आदेश, यज्ञ चलाउने, राष्ट्र निर्माण गर्ने, धर्म बचाउने कार्यले गर्दा राष्ट्रमा पनि जान पाएर आज सबै योगीजी महात्माहरू गुरुजनहरूसँग नमन गरेर प्रणाम गर्दै आज धर्म स्थापना गर्ने कार्यमा स्वामीजीहरूले यस्तो प्रेरणा गर्नुभएको छ। अति आनन्द आउँछ, बडा आनन्द आउँछ कि अब विश्वको एउटा हिन्दू राष्ट्र हामी सापेक्ष तयार गर्छौँ भन्ने लक्षण अब देखिरहेको छ। बिल्कुल बिल्कुल। यस्तो पुण्यभूमिमा बसेर हजुरले यो पुण्यभूमिको बारेमा वर्णन गरिरहँदा मलाई अचानक चाहिँ भित्रबाट चाहिँ त्यो भक्कानो फुटेर आँसु आउला जस्तो। यो यस्तो दिव्य धाममा, यस्तो दिव्य भूमिमा हामी जन्मिन पायौँ, यो हाम्रो अहोभाग्य हो। त्यसो त यो होल सारा नेपाल नै, नेपालको नाम नै ने भन्ने ऋषिको नामबाट बनेको देशका वासी हामी, यो देश नै पुण्यभूमि हो। त्यो देश नै पुण्यभूमि भएको अवस्थामा पनि फेरि यस पुण्यभूमिभित्र पनि फेरि जुन त्यो जस्तो यही शरीरभित्र पनि कहीँ मलद्वार छ, कहीँ चाहिँ हृदय छ, कहीँ आँखा छ, हरेकको आफ्नै दिव्यता छ। तर हरेक बिना चाहिँ शरीर बन्दैन, शरीर चल्दैन। तथापि यस्ता धामहरूमा बसेर साधना गर्नु, यस्ता गुफामा बसेर साधना गर्नु र घरमा बसेर साधना गर्दाखेरि फरक हुँदो रहेछ नि। यो दिव्यता के हुन्छ? यो यस्ता गुफामा साधना गर्नु, यस्ता जङ्गलमा साधना गर्नु, अथवा यस्ता चाहिँ त्रिवेणी जस्ता धाममा बसेर साधना गर्नु, यस्ता धाममा जानु, त्यहाँ गएर त्यहाँको नदीमा चाहिँ स्नान गर्नु, यसको महत्त्व चाहिँ के हो? बडा आनन्द रहेछ यो पहिला ऋषिमुनिहरूले किन यो गुफाहरू मात्रै खोजे, किन वन जङ्गल कुना कन्दरा खोजे, किन यो होला भनेर मैले त्यति ज्ञान पाएको थिइनँ। तर जब म आफै गुफाहरू खोज्दै यो गौचरणको भूमि, वशिष्ठले गौचराएको होइन, हाम्रा पुरा पुर्खाकालदेखि चाहिँ यसलाई संरक्षण गर्दै आएको, यो गुफामा बसेर यसलाई हेरौँ न, ध्यान गरेर एक्लै सुतेर रातिमा आनन्द अन्धकारमा, कोही छैन, केही छैन, दुईटा नदीको आवाज छ, चराचुरुङ्गीको आवाज छ, एक्लै यो ओडारमा बसेर, यो गुफामा बसेर आनन्द ध्यान गर्दाखेरि ध्यान लाग्छ, आनन्द आउँछ। बडा के म त कस्तो शीतलता, कस्तो आनन्द, न कसैको चिजको डर छ, न कसैको टोकाइ खान छ। अब केही भोक लागेको कन्दमूलहरू खाने व्यवस्था पनि छ। फुत्ता अब आधा घन्टा ओडाएर झरेर डाँडा काँडा कटेर त्यहाँ गाउँघर छ, जसले पनि त्यहाँ देखेपछि भोजन दिइहाल्छन्। नजिकै मैले चाहिँ एउटा गृहस्थी परम्परा हुँदाखेरि एउटा वशिष्ठ डेरी उद्योगको सञ्चालन गरेको थिएँ। त्यहाँ गए लौ आउनुभयो, गुफाबाट आउनु, मिठा मिठा खानेकुरा दिन्छन्। तर जो आनन्द एकान्तमा ध्यान गरेर बस्न आनन्द आउँछ नि, त्यो गाउँघर सहरमा छैन। त्यो मैले पर्सनल अनुभूति पाएको छु। एकान्त ओडारमा कोही पनि नराखेर अग्निलाई प्रज्वलित गर्ने, हवन कुण्ड जलाउने, आनन्द ध्यान गरेर, यहाँ त कोही पनि हुँदैन बोल्ने। एउटा परमात्मा, यो गुफा र यो पिण्ड बाहेक कोही पनि हुँदैन। आत्मा परमात्माको अंश आत्मा हुन्छ। आनन्द यो हरियाली, हेर्नुहोस् त वन जङ्गल कस्तो राम्रो, चाचा चुचु किराकरङ्गी मोरहरू कराउँछन्, बाघ भालुहरू आउँ आउँ गर्दै आउँछन्, घोरलहरू वनगाईहरू सारा चलिरहेका दुडिरहेका हुन्छन्। कस्तो आनन्द आउँछ। यो त कसले हेर्न पाउनु? तपस्या गर्नलाई, ध्यान गर्नलाई एकान्त नै आवश्यक रहेछ भन्ने मलाई यो गुफामा बसेपछि, एकान्त बस्न लागेपछि यो अनुभूति भएको हो। र यसले, यहाँको तपस्याले, यहाँको शक्तिले पक्कै पनि यो जगतमा एउटा नयाँ कार्य गर्ने परमात्माले चाहिँ दया दृष्टि गर्नु होला भन्ने आशा पनि गरेको छु। बहुत सुन्दर। हुन्छ त गुरु, हजुरको सानिध्य प्राप्त गर्ने अवसर मिल्यो। हजुरको यो पवित्र
पवित्र अनटच्ड खासै धेरै मान्छेले प्रवेश नगरेको हजुरले मात्रै साधना गरेको यस्तो पवित्र तपोभूमिमा हामीलाई बोलाइदिनु भयो, यहाँ बसेर हजुरसँग सत्सङ्ग गर्ने अवसर दिनुभयो। यसको लागि म एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। हजुरको साधनाको पूर्णाहुति होस्, साधना फलीभूत होस्, अगाडि पनि अझै राम्रो हुँदै जाओस्, मेरो शुभेच्छा छ। र राष्ट्रको लागि जुन सङ्कल्प लिएर हिँड्नुभएको छ त्यो सङ्कल्प पनि पुरा होस्। अब हामीलाई चाहिँ अन्तमा मैले यदि म त नजान्ने मान्छे, खासै जान्दिनँ, जे साधु सन्तको सङ्गतबाट जे बुझेको छु त्यही कुरा प्रश्न सोध्छु। मैले सोध्न बिर्सिएको भुलेको केही प्रश्नका उत्तरहरू छन् भने र हजुरलाई अन्तमा दर्शकवृन्दलाई केही भन्न छ भने बताइदिनुहोस्। अवश्य। एउटा कुरो मलाई अलिकति यो छुटे जस्तो लाग्छ, एउटा आधुनिक विज्ञान र वैदिक विज्ञानमा भिन्नता के छ भन्ने कुरा चाहिँ आउँछ कि भन्ने मैले बाबुसँग अपेक्षा गरेको थिएँ, त्यो आइदिएन। ठिक छ, त्यो छुटेकोलाई अहिले के छ भने पर्यावरण प्रकृतिको संरक्षण गर्ने प्रक्रिया, जस्तै अघि मैले चर्चा गरेको थिएँ बायोडाइजेस्टर जुन हवनकुण्ड हो त्यो भन्दा बायोडाइजेस्टर बायोग्यास भनिन्छ। त्यो बायोडाइजेस्टरमा सम्पूर्ण वनस्पति, गाई भैँसी बाख्रा कुखुराजन्य पशु पन्छीहरूको मलमूत्र हालेर अनि वनस्पतिहरू सडे गडेका चिज दिएर त्यहाँ अग्नि उत्पत्ति हुन्छ। त्यो पनि हवनकुण्ड हो। त्यो अग्नि उत्पत्ति भएको अग्निबाट प्लेन चलाउने, गाडी चलाउने, घरमा भात पकाउने, त्यसबाट बिजुली निकालेर उत्पादन गरेर बिजुली चलाउने गर्यो भने यो जगतको कल्याण हुनेछ। त्यो अग्निबाट उत्पत्ति भएर गरेको त्यो सिलिन्डरमा लगेर सिलिन्डरबाट गाडी चलायो भने तपाईँ गाडी चलाउँदै त्यस तपाईँले हवन गर्दै हुनुहुन्छ, किनकि त्यसले पर्यावरण प्रकृतिको लागि संरक्षण गर्छ। यो वैदिक विज्ञान हो। तर अहिलेको आधुनिक विज्ञानले विकासको नाममा विनाश गर्दैछ। जमिन मुनिको ग्यास, जमिन मुनिको कोइला बाहिर निकालेर पर्यावरण प्रदूषण गर्ने, पर्यावरण प्रकृतिलाई अति घात गर्ने किसिमले यो दुष्ट प्रवृत्तिले यो आधुनिक विज्ञानले नाश गराउँदैछ विकासको नाममा। अहिले 5122 वर्षमा हामीले अहिले कुरा गर्दैछौँ। अब 5133 वर्ष पुग्दा नपुग्दै अब 11-12 वर्षको अन्तरालमा अब आज यस अवस्थामा मैले यो वर्णन गरिसकेको मिति दिएको छु। वैदिक यो गणना सूत्रपातमा 5122औं श्रावण महिनामा आज हामी यहाँ छौँ। यो वशिष्ठ प्राकृतिक गुफामा हामीले यो इन्टरभ्यू दिने अवसर लिएका छौँ। अब 5133 कलेर गताब्द पुग्दा नपुग्दै अब यसै गरी यिनी डिजल पेट्रोलहरू चाहिँ जमिन मुनिका निकालेर अनि बाहिर फुकेर चाहिँ यो प्लेनहरू, रकेटहरू, गाडीहरू चलाउने र मिसिनहरू चलाइयो भने यसको लक्षण तुरुन्तै थाहा हुन्छ। मैले पूर्व घोषित गर्दा म ज्योतिष छैन, तर वेदभित्रको वशिष्ठ चाहिँ पक्कै हुन्। तिनै लोकका कुरा वशिष्ठहरूले जान्दछन् भनेर ऋग्वेदमा वर्णन गरेको छ। र हाम्रो परम्परा रघुकुल गुरुहरूलाई चाहिँ प्रेरणा दिने पुरोहित वशिष्ठ परम्परा भएको नाताले वेदको विज्ञानमा जति सकिन्छ अविलम्ब चाँडै यसलाई यो जमिन मुनिको ग्यास र जमिन मुनिको तेल पेट्रोलहरू चाहिँ निकालेर जलाउन बन्द गरियोस्। त्यसको ठाउँमा बायोडाइजेस्टरहरू गाउँ टोल सहरमा फालिएका मलमूत्रहरू, फालिएका सडे गलेका चिजबाट अग्निबाट त्यो कुण्डमा हालेर दिएर अनि त्यसबाट अग्नि उत्पादन गरेर त्यो अग्निबाट चलाउने, त्यसको निक्लेको मलबाट खेती उत्पादन गरेपछि त्यो हवनात्मक चरुहरू पनि उत्पादन हुन्छ। शरीरलाई, पिण्डलाई पनि 100औं वर्ष, हामी 150 वर्ष बाँच्न सक्ने शक्ति छ। त्यसरी उत्पादन गरेको अन्न सुनको र चाँदीको थालीमा पकाउने र खानी राख्ने गरेर खान्छ भने आज पनि हामी कलिकालका मान्छे पनि दुर्व्यसनी चिज नगरेर, मदिराजन्य प्रदूषणजन्य सुर्ती बिरी चुरोहरू नखाएर र मांसाहार नगरेर सुनको र चाँदीको थालमा पकाएको अथवा थालमा खाएको राखेको चिज त्यसरी उत्पादन गरेको मलबाट निकालेको अन्न खाइन्छ भने हजुर हामी पनि 150-200 वर्ष बाँच्ने शक्ति छ। पहिलेका ऋषिमुनिहरू किन त्यत्रो वर्ष बाँचे त नि? सुन त अब कानमा मात्रै जलाउने, गहनामा मात्रै बनाउने, ब्ल्याक मार्केटिङ मात्रै गर्ने कार्य भयो। सुनलाई र चाँदीलाई पकाउने, राख्ने, जगजन्य भाँडा पकाउने, कुकरजन्य त्यस्ता तयार गर्नुहोस् र सुनको भाँडामा खाना खुवाउनुहोस्, चाँदीको भाँडामा खाना खुवाउनुहोस्, त्यसको हौरा हुन्छ। फलामको भाँडामा पकाएको खाइयो भने आइरनको परिपूर्ति हुन्छ भनेर त अहिलेको विज्ञानले भनेको छ। के सुन र चाँदीमा खाएपछि त्यसको मात्रा नआउला र? सुन यस्तो चिज हो, न खै लाग्छ न त्यो कहिले घट्छ। आगोमा पोलेर तताएर पगालेर पानी बनाउँदाखेरि आफ्नो ठाउँ उसले छोड्दैन। त्यस्तो चिज हो स्वर्ण र चाँदी भनेको चिज। त्यो चिजको बर्तनमा पकाएर खाना खाने व्यवस्था गर्नुपर्छ। अहिले त धनी करोडौँको अरबपति धनी छन्, सुन भन्ने कुरो त जानेकै छैनन्।
अब हामी योगी महात्माहरूलाई त्यसको बारेमा ज्ञान छ, जति चाँडो सक्छु यसको बारेमा। अब गरिब से गरिब पनि यो नेपालको भूमिबाट सुन र चाँदीमा खाना खाने, गरिबले पनि खाना पाउने व्यवस्थाको एउटा डिजाइन गरेको छु। यो सबै व्याख्या मैले गर्दिनँ। जति हुन्छ चाँडै नेपालका भूमिमा बसेका गरिब से गरिब मान्छेले र धनी से धनी मान्छेले पनि सुन र चाँदीमा पकाएको खाना खाने व्यवस्था चाँडै नै यो सूत्रपातमा उत्पत्ति हुँदैछ। यो छुटेको कुरा मैले भने आधुनिक विज्ञान र वैदिक विज्ञान, वैदिक विज्ञानले जगतको संरक्षण गर्छ, आधुनिक विज्ञानले विकासको नाममा नाश गरेको छ। यो सूत्र तपाईँहरूले बुझिहाल्नुपर्छ। अहिलेका नासाका वैज्ञानिकहरूले यो कुरा तुरुन्त गत 2 वर्ष पहिला नासाका वैज्ञानिकहरू 2 जना आएर यो हामीले पनि यो एकछिन 2-3 घण्टा समीक्षा गर्ने अवसर पाएका थियौँ। उहाँहरूलाई मैले यो वर्णन गरेको थिएँ। तपाईँहरूले अविलम्ब यो जमिन मुनिको डिजल पेट्रोल निकाल्नु भएको छ, भूखलन यो पृथ्वी हल्लने, यो भूकम्प सुनामीहरू आउने, यो जगतलाई हल्लाउने, किनकि त्यहाँ पृथ्वी मुनिको चिज निकालिदिएपछि त्यहाँ त खाली भयो। अनि त्यो नहल्लेर के हल्लन्छ त नि? त्यहाँ त ठाउँ छैन। ल्याएर त जलाएर त मैले पर्यावरण प्रकृतिको ओजोन लेयर 7वटा लहर छ, भूलोक भूलोक तपलोक सतलोक महलोक जनलोक तपलोक भनेर भनेको छ। यो लोक भनेको यो ओजोन लेयर हो। त्यो त्यसलाई छेद गर्नु भएको छ डिजल पेट्रोल जलाएर, कोइला जलाएर, ग्यास मुनिको जमिन मुनिको ग्यास जलाएर यसले विनाश गरेको छ। मैले पूर्व भनिसकेँ 5133 साल पुग्दा नपुग्दै यसको चाहिँ लक्षण तपाईँहरूले देख्न पाउनुहुन्छ। यो घटना घट्नबाट सबैलाई मैले अनुरोध गर्छु बचाउनुपर्छ। अहिलेका आधुनिक विज्ञान वैज्ञानिकहरू जो नासाबाट चिनिनुहुन्छ सबैले यस मेरो कुरालाई ध्यान दियोस्। यति यो कुरा गर्नुहुन्न भने अब 10-12 वर्ष भनेको त केही ठुलो कुरो छैन। तपाईँहरूले हेर्न पाउनुहुन्छ अविलम्ब विश्व जगतकै व्यक्तित्वहरू यसलाई रोकेर ऋषि परम्परा अन्तर्गत बायोडाइजेस्टरहरू तयार गरेर त्यो बायोग्यासमा चाहिँ उत्पादन गरेको ग्यासबाट गाडीहरू यानहरू चलाउने, घिउ तेल गाई भैँसीको चमरी गाईहरूको घिउबाट चाहिँ यानहरू चलाउने, हवन पनि हुन्छ, यात्रा पनि हुन्छ। त्यस्तो पो गर्ने, विनाश गर्ने किसिमले विकास भएको छ भन्नेलाई वेदले मान्दैन। त्यो वैदिक विकास होइन, त्यो नाशको प्रक्रिया हो। त्यो वैदिक विज्ञान पनि होइन। मैले भनेको कुरालाई अति ध्यान दियोस्। हामी वशिष्ठ गुरुकुलम वशिष्ठ परम्परागत अन्तर रहेको हुँदा वेदमा वर्णित भएको हुँदा विश्व जगतमा जहाँ जहाँ वेद गएको छ त्यो वेदसित सँगै हाम्रो वर्णन गएको छ। वेदमा वशिष्ठ पढियोस्, वेदमा वशिष्ठको वैज्ञानिकता हेरियोस् र वेदभित्र यज्ञका सूत्रधार वशिष्ठ भनेर वर्णन गरेको छ। शुक्ल यजुर्वेद 13औं अध्यायको 54 नम्बर मन्त्रले वशिष्ठको राम्रो वर्णन गरेको छ। आयम पुरो भुवस्तस्त भौवायनो भनेर मन्त्रले व्याख्या गरेको छ। त्यो मन्त्रको अर्थ बुझ्नुस्। त्यहाँ वेश विशिष्ट, वेदमा वशिष्ठ विशिष्ट श्रेष्ठ उत्कृष्ट र प्रधान वशिष्ठ हुन् भनेर वर्णन गरेको छ। यसलाई हेरियोस् र वैदिक विज्ञानलाई अगाडि बढाइयोस् भन्दै र सम्पूर्ण आज यो आउनुभएका मिडियाकर्मीहरू हजुरहरूलाई धन्यवाद गर्दै ज्ञापन गर्दै यस प्राकृतिक संरक्षण वशिष्ठ गुफामा आएर यसरी यो हाम्रो अहिलेको आधुनिक विज्ञानको यन्त्र प्रयोग गरेर हामीलाई जगतमा प्रसारित गर्ने जुन अवसर दिनुभयो यसको लागि पनि हजुरहरू दुवैलाई क्यामेराम्यान बाबुलाई पनि धन्यवाद ज्ञापन गर्छु। यो ऐतिहासिक र बडा वैज्ञानिक र नयाँ किसिमको जगतमा चाहिँ यो कुराको चाहिँ सुनवाई हुनेछ र यो राष्ट्र धर्म सापेक्ष निर्माण हुने शक्ति पनि हामीहरूलाई पक्कै पनि परमात्माले प्रेरणा गर्नुहुनेछ भन्दै आजको यो वार्तालाप कार्यक्रमलाई पूर्ण गर्दै हजुरहरू समक्षमा बिदा हुन चाहन्छु। ठीक छ गुरु, यो सत्संग चाहिँ अन्तिम होइन, सुरुवात मात्रै हो, पहिलो बल्ल पहिलो हो। फेरि पनि हाम्रो भेट हुनेछ, फेरि पनि अन्य विषयमा, फेरि अन्य कुनै चाहिँ क्षेत्रमा बसेर नारायणी नदीकै किनारमा बसेर त्रिवेणी धाममै बसेर फेरि पनि अर्को चर्चा गरौँला। यो पहिलो मात्रै हो, अन्तिम होइन। हजुरसँगको भेटघाट निकै रमाइलो रह्यो। हजुरको यो दिव्य धाम हजुरले जुन सृजना गर्नुभएको छ, यहाँ आउने अवसरको लागि म आभारी छु। क्यामेरामा मलाई साथ दिने अभिनव कणेललाई धन्यवाद दिन्छु र हजुरको पनि कृपा सधैँभरि हामीमा रहिरहोस्। हजुरको आशीर्वाद प्राप्त गरौँ। हवस् त, धन्यवाद। ओम तत्सत। नमस्कार। जय हो। नमस्तुभ्यं भगवते वासुदेवाय वेधसे सर्वभूताधिवासाय शान्ताय विर्हते नमः। ओम तत्सत। ल जय जय। हुन्छ त, आजको कार्यक्रम यस्तै रह्यो। आउँदो अङ्कमा हामी अझै पनि फेरि त्रिवेणी धाममा रहेका अन्य साधु सन्तहरूसँग पनि हजुरलाई भेट गराउनेछौँ। त्रिवेणी धाम विशेष कार्यक्रम सकिएको छैन, अझै पनि त्रिवेणी धामबाट अझै धेरै साधु सन्त ज्ञानी महापुरुषहरूलाई भेटाउनेछु। आउँदो अङ्कमा फेरि भेट गरौँला। हवस् त, नमस्कार। The Secrets of Life with Subhas Agam.